संस्कारको सम्मा कालिका एसडीमा तपाईलाई स्वागत छ म गीता गुरुङ कालिका समाचार सुरु गरौ प्रमुख समाचारका शीर्षकहरुबाट नेपाल र चीन बीच 13 वटा सम्झौतामा हस्ताक्षर दुई देश बीचको सम्बन्धमा नयाँ ऊर्जा थपेको चीनिया प्रधानमन्त्री छ्याङको भनाई शिक्षक सरकार सहमति कार्यान्वयनका लागि सभामुखले ध्यानाकर्षण सहमतिका बारेमा जानकारी टर्कीको सुरक्षा बलद्वारा लागु औषध विरोधी अभियानमा 72 जना पक्राउ पक्राउ परेकाबाट थुप्रै लागु औषध बरामद र माल्दिभ्सलाई हराउँदै नेपाल साफ अन्डर 19 च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश कालिक समाचार सुरु गरौ राष्ट्रिय समाचारबाट राष्ट्रपति रामचन्द्र पौडेल जनकपुर धामको प्रसिद्ध जानकी मन्दिरमा दर्शन तथा पूजा अर्चना गर्नु भएको छ राष्ट्रपति भएपछि पहिलो पटक जनकपुर धाम पुग्नु भएको उहाँले जानकी मन्दिरमा विशेष पूजा अर्चना गर्नु भएको हो राष्ट्रपति पौडेलले जनकपुर धाम उपमहानगरपालिकाले व्यवस्था गरेको कपडाको चप्पल लगाएर जानकी मन्दिरको दर्शन तथा पूजा गर्नु भएको थियो यस विषयमा आलोचना भएको छ आज दिउँसो जनकपुर धाममा जिल्ला प्रहरी कार्यालय अगाडि निर्मित महेन्द्र नगर निधि मिथिला सांस्कृतिक केन्द्रको उद्घाटन गर्नुभएको छ सोही कार्यक्रममा उहाँलाई जनकपुर धाम उपमहानगरपालिकाले नागरिक अभिनन्दन पनि गरेको छ राष्ट्रपति जनकपुर धाम पुग्नुभएपछि सुरक्षा व्यवस्था कडा पारिएको थियो नेपाल र चीन बीच विभिन्न विकास परियोजना अन्तर्गत 13 वटा सम्झौतामा हस्ताक्षर भएको छ बेजिङ स्थित ग्रेट हल अफ दि पिपुलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया समकक्षले छ्याङ बीचको भेटवार्तापछि द्विपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको हो कृषि पूर्वाधार विद्युत लगायतका 13 वटा परियोजनामा हस्ताक्षर भएको प्रधानमन्त्री सचिवालयले जनाएको छ सम्झौताको औपचारिक जानकारी संयुक्त प्रेस विज्ञप्ति मार्फत गराइएको सचिवालयले जनाएको छ दाहाल र चिनिया समकक्ष छ्याङ बीच भेटवार्ता हुनु अघि चिनिया जनमुक्ति सेनाले गार्ड अफ अनर प्रदान गरेको थियो यस्तै आज बिहान प्रधानमन्त्री दाहाल र चिनिया जनकाङ्ग्रेसका अध्यक्ष झाओले बीच भेटवार्ता भएको थियो भेटमा चिनिया प्रधानमन्त्रीले छ्याङले चीन नेपाल बीचको सम्बन्धमा नयाँ ऊर्जा थपिएको चीनले महसुस गरेको बताउनु भएको छ प्रधानमन्त्री छ्याङले नेपालका प्रधानमन्त्री दाहाल भ्रमण द्विपक्षीय सम्बन्धको विस्तार र सुदृढीकरण गर्न थप सहयोगी बनेको बताउनुभयो उहाँले प्रधानमन्त्री प्रचण्डले नेपाल चीन सम्बन्धलाई थप सुमधुर बनाउन योगदान पुर्याएको उल्लेख गर्नुभयो प्रधानमन्त्री छ्याङले नेपालको सदियो पुरानो एक छिमेकी रहेको चीनले सदैव नेपालको विकास समृद्धि र हित चाहने धारणा राख्नुभयो प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले सुन तस्करी प्रकरणको छानबिन गर्न नचाहेको आरोप लगाउनु भएको छ सुन तस्करी प्रकरणको छानबिनका लागि आयोग गठन गर्न सरकारलाई आफ्नो पार्टीले बाध्य पारे पनि त्यो आयोग मार्फत छानबिन गर्न भनी नमानेको उहाँको जिकिर रहेको थियो आज सोमबारदेखि काठमाडौँमा सुरु भएको पार्टीको बागमती प्रदेश अधिवेशनको उद्घाटन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो सुन तस्करहरूलाई भगाउनका लागि सरकार एक महिनापछि मात्रै आयोग बनाउन तयार भएको उहाँले दावी गर्नुभयो ओलीले पछिल्लो समय भएका सबै सुन तस्करीको कुनै न कुनै दिन छानबिन गराएरै छाड्ने चेतावनी समेत दिनुभएको छ काठमाडौँ उपत्यकाको मुख्य इन्द्र जात्रा मङ्गलबार भोलिबाट सुरु हुने भएको छ काठमाडौँ महानगरपालिकाले सोमबार बसन्तपुरमा पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी सो पर्वको शुभारम्भ भोलिबाट हुने औपचारिक जानकारी गराएको हो जात्राका लागि इन्द्र जात्रा व्यवस्थापन समितिसँगको सहकार्यमा सामाजिक सांस्कृतिक र धार्मिक क्रियाकलापहरू सञ्चालन भइरहेको महानगरपालिकाका प्रवक्ता नवीन मानधरले जानकारी दिनुभएको छ जात्रामा सहभागी हुनका लागि 20 जना विदेशी पाहुना आउनेछन् इन्द्र जात्रामा परराष्ट्र राष्ट्र प्रमुखहरूको हैसियतमा राष्ट्रपतिले श्री गणेश श्री भैरव र श्री कुमारीको दर्शन गर्ने परम्परा रहिआएको छ नेवारी समुदायले यो पर्वमा वर्षा र सहकालको देवताको रूपमा इन्द्रको पूजा आराधना गर्दछन् 8 दिनसम्म विभिन्न नाच गान रथयात्रा गरी यो पर्व मनाइने गर्दछ नेपाल शिक्षक महासङ्घले सरकारसँग गरेको सहमति अनुरूप विधेयकलाई संशोधन गरी पारित गर्न
सभामुखले ध्यान आकर्षण गराएको छ। सोमबार नेपाल शिक्षक महासंघकी सह अध्यक्ष नानुमाया पराजुली नेतृत्वको टोलीले सभामुख देवराज घिमिरेलाई भेटी सरकारसँग गत असोज 5 गते भएको सहमतिको बारेमा जानकारी गराएको हो। आन्दोलनरत शिक्षक र सरकारका बीचमा भएको सहमति अनुरूप विधेयकलाई संशोधन गर्दै पारित गर्न शिक्षकहरूले सभामुखको ध्यान आकर्षण गराएका हुन्। आफूहरूले पटक पटक सहमतिको नाममा सरकारबाट धोका खाएको भन्दै शिक्षकहरूले यस पटक भने विधेयकमा सहमतिका बुदा अनुरूप संशोधन भएमा कुरा गर्न सभामुखलाई अनुरोध गरिएको छ। सभामुखको भेटपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिकी सह अध्यक्ष पराजुलीले सभामुखलाई सरकारसँग भएको सहमतिको बुदा हस्तान्तरण गर्दै संसदमा आवश्यक भूमिका खेल्न आग्रह गरिएको बताउनुभयो। राहत शिक्षकहरूले सडक आन्दोलनलाई आज सोमबार पनि निरन्तरता दिएका छन्। नेपाल राहत शिक्षकको केन्द्रीय समितिको अगुवाईमा राहत शिक्षकहरूले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म सडकमा प्रदर्शन गरेका थिए। बानेश्वरमा पुगेर उनीहरूले सडकमा सुतेरै विरोध जनाएका थिए। सडक र शिक्षक महासंघबीच छबुते सहमति भए पनि त्यसले आफूहरूको माग सम्बोधन नगरेको भन्दै राहत शिक्षकहरूले प्रदर्शनलाई निरन्तरता दिइरहेका छन्। उनीहरूले 40,000 राहत शिक्षक, बाल विकास शिक्षक र पेन्सन पीडित शिक्षकहरू आफूहरू सँग आन्दोलनमा रहेको बताएका छन्। राहत शिक्षकहरूले शिक्षक महासंघले धोका दिएको भन्दै आफूहरूको माग पूरा नहुँदासम्म आन्दोलन जारी राख्ने बताएका छन्। एकता शान्ति र संस्कारको सम्वाह कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। नेपाल र चीन बीच 13 सम्झौतामा हस्ताक्षर, दुई देश बीचको सम्बन्धमा नयाँ ऊर्जा थपेको चिनिया प्रधानमन्त्री छ्याङको भनाई। शिक्षक सरकार सहमति कार्यान्वयनका लागि सभामुखलाई ध्यान आकर्षण, सहमतिका बारेमा जानकारी। टर्कीको सुरक्षा बलद्वारा लागु औषध विरोधी अभियानमा 72 पक्राउ, पक्राउ परेकाबाट थुप्रै लागु औषध बरामद। र मालदिप्सलाई हराउँदै नेपाल साफ अन्डर-19 च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। 6 साङ्केतिक भाषाहरूको अन्तर्राष्ट्रिय दिवसको अवसरमा संसार जहाँ बहिरा नागरिकहरूले जहिले पनि सङ्केत गर्न सक्छन् भन्ने मूल नाराका साथ चितवन बहिरा सङ्घले सोमबार 20 वार्षिक साधारण सभा तथा दिवस मनाएका छन्। सो अवसरमा शान्तिपूर्ण ऱ्याली समेत गरिएको थियो। भरतपुरको 24 कोठीदेखि सुरु भएको ऱ्याली निजामती कर्मचारी सङ्गठनको सभा हलमा पुगेर समापन गरिएको थियो। बहिरा नारीहरूलाई दया माया होइन, हक हित र अधिकार प्रदान गरौँ, राज्यको नीति निर्माण र स्रोत परिचालनमा सहभागिता सुनिश्चित गर, दुभाषेको सुविधा पाउनु बहिरा नागरिकको मौलिक अधिकार सुनिश्चित गर, हरेक सार्वजनिक सरकारवालाको विषयमा साङ्केतिक भाषा समावेश गर लगायतको प्ले कार्ड बोकेर प्रदर्शन गरेका थिए। कार्यक्रममा प्रमुख अतिथि स्वास्थ्य तथा सामाजिक विकास महाशाखाका प्रमुख शान्त कुमारी पौडेले चितवनमा बहिरा बालबालिका पढाइ हुने विद्यालयहरू राप्ती नगरपालिका 8 आधारभूत विद्यालय, वजरहट्टी बहिरा आवासीय विद्यालय र चितवन माविलाई एकै स्थानमा मर्ज गरेर कसरी अगाडि बढाउने भन्ने विषयमा बैठक राख्ने प्रतिबद्धता जनाउनु भयो। त्यस्तै कार्यक्रममा सभापति चितवन बहिरा सङ्घकी अध्यक्ष विष्णु कुमारी पौडेलले पनि दुवै विद्यालयलाई व्यवस्थित गरेर कसरी अगाडि लैजान सकिन्छ भन्नेमा आफूहरूको जोड रहेको बताउनु भयो। कालिक समाचारमा अब अर्थ समाचार। सेयर बजार आज पनि घटेको छ। हिजो आइतबार 19 घटेको सेयर बजार सोमबार परिसूचक नेप्से 5.89 घटेर 2004.45 झरेको हो। आज जलविद्युत र म्युचुअल फन्ड बाहेकहरू सबै समूहको सेयर सामान्य घटेको छ। आज शुभम पावर, 3 स्टार हाइड्रो र अपार लाफोरी खुला जलविद्युतको सेयर 10% घटेको छ। समग्रमा बजार घटेको दिन सबैभन्दा धेरै माइखोला जलविद्युत, एसियन हाइड्रो, मन्दाकिनी हाइड्रो, इस्टर्न पावर, हिमालय ऊर्जा विकास कम्पनी र हिमालयन लघु वित्तको सेयर 10% बढेको छ।
सोमबार 65 लाख 16 हजार कित शेयर 1 अर्ब 56 करोड 55 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सन नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको 7 करोड 68 लाख रुपैयाँको शेयर किनबेच भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको सुरक्षा बलद्वारा लागू औषध विरोधी अभियानमा 72 जना पक्राउ गरेको छ। टर्कीका आन्तरिक मन्त्री अली यर्ली कायाले आइतबार सुरक्षा बलले 7 प्रान्तहरूमा लागू औषध विरोधी अभियानमा कम्तीमा 72 जनालाई पक्राउ गरिएको बताउनु भएको हो। सो कारबाही अगाडि मुगला दियाबाकिर टेकिरदाग सकर्या अयदिन र बिङ्गोल प्रान्तमा गरिएको थियो। सकरियामा 9.5 केजी गाजा र 0.5 केजी तौलका विभिन्न लघु औषध, बिङ्गोलमा 13 केजी गाजा, आयदिनमा 2.2 केजी गाजा र 1.6 केजी मेथामफेटामाइन बरामद गरिएको छ। त्यस्तै टेकिरदागमा 15,680 चक्की, दियार बाकिरमा 80 केजी धुलो गाजा, 8,34,000 गाजा, मुगला र कृषिमा क्रमशः 2 र 25 केजी तरल मेथाफेटामाइन बरामद गरिएको जनाइएको छ। कालिक समाचारमा अब खेल समाचार। मालदिवसले हराउँदै नेपाल 19 वर्ष मुनिको अन्डर 19 सब च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा पुगेको छ। सोमबार त्रिवेणीको 10 रन रङ्गशालामा भएको खेलमा नेपालले मालदिवसलाई 4-1 गोलले हरायो। नेपालका लागि समीर तामाङले 2 तथा प्रशान्त लक्सम र निराजन धामीले 1-1 गोल गरे। मालदिवसका लागि आदम रसिदले गोल गरे। नेपाल 2 खेलमा 3 अङ्कसहित समूह एको उपविजेता बन्दै सेमी फाइनलमा पुगेको हो। नेपालले सेमी फाइनलमा समूह बीको विजेतासँग खेल्नेछ। आज बेलुकी 5:30 बजे दशरथ रङ्गशालामा भारत र भुटान बीचको खेल समूह बीको विजेताको टुङ्गो लागेको छ। नेपाल रहेको समूहबाट पाकिस्तान 2 खेलमा 4 अङ्कका शीर्ष स्थानमा रहँदै यसअघि नै सेमी फाइनल पुगिसकेको छ। नेपाल पहिलो खेलमा पाकिस्तानसँग 1-0 गोलले पराजित भएको थियो। एकता शान्ति र संस्कारको सम्भा कालिका एजडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपल्ट। नेपाल र चीनबीच 13 सम्झौतामा हस्ताक्षर। दुई देशबीचको सम्बन्धमा नयाँ ऊर्जा थपेको चिनिया प्रधानमन्त्री छ्याङको भनाई। शिक्षक सरकार सहमति कार्यान्वयनका लागि सभामुखलाई ध्यान आकर्षण, सहमतिका बारेमा जानकारी। टर्कीको सुरक्षा बलद्वारा लागू औषध विरोधी अभियानमा 72 जना पक्राउ, पक्राउ परेकोबाट थुप्रै लागू औषध बरामद। र मालदिवसलाई हराउँदै नेपालले साफ अन्डर 19 च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश। एकता शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।